नमस्कार। करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका सांसदहरूको हेड काउन्ट गरेको छ। कुन सांसद कतापट्टि रहेको छ भन्ने कुराको उसले यकिन गरेको छ र हुँदा दिल्ली बजार जेलमा रहेका रेशम चौधरी सम्मलाई पनि जेलमा पत्र लेखिकन उनलाई निर्वाचन आयोगमा उसले बोलायो र तपाईँ कता मत हाल्ने भनेर प्रश्न पनि गर्यो। उनले जवाफ दिए, म कतै पनि मत हाल्दिन, तटस्थ बस्छु भनेर। जेलमै रहेका सांसदलाई पनि बोलाएर निर्वाचन आयोगले को कतापट्टि छ भनेर जनता समाजवादी पार्टीको आधिकारिकताको प्रमाण दिनको लागि बोलायो। यो हदसम्मको उसले काम गर्यो र यति काम गरेर जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवपट्टि छ कि महन्त ठाकुर राजेन्द्र महतोको पक्षमा छ, यो खुट्याउने कोसिस गर्यो। यहाँ निकै धेरै मेहनत पर्यो र निकै धेरै मेहनतबाट उसले कति सांसद कति नेता कता भनेर टुङ्गो लगाएको छ। हिजोसम्म महन्त ठाकुरतर्फ भएका मानिसहरू उपेन्द्र यादवतर्फ आएका छन्। महन्त ठाकुरले मन्त्री बनाएका मानिसहरू उपेन्द्र यादवतर्फ फर्किएका छन्। कतिपय मानिसहरूले आफूलाई तटस्थ राखेको भने तापनि अब लगभग पिक्चर क्लियर भएको छ। जनता समाजवादी पार्टीले निकै लामो खच्चा पछि बल्ल एउटा निर्क्यौलमा पुगेको छ र निर्क्यौल दिने काम चाहिँ पार्टीका नेताहरूको होइन, यो निर्वाचन आयोग हो। निर्वाचन आयोगले चाहिँ के निर्णय दियो, त्यसले जनता समाजवादी पार्टीलाई अब पार्ने प्रभाव कस्तो? आजको अङ्कको मूल विषय हाम्रो जनता समाजवादी पार्टीमै केन्द्रित रहेको छ। सुरुवातमा निर्वाचन आयोगले के गर्यो त्यो कुरा प्रस्तुत गर्दैछौँ। जनता समाजवादी पार्टी दलको सम्बन्धमा आयोगमा आज इजलासले फैसला गरेको छ र उक्त इजलासले गरेको फैसला अनुसार जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ र आजको इजलासले निर्णय चाहिँ यही नै गरेको छ। अब केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेकोमा 34 जना सदस्यहरूले उपेन्द्र यादवको पक्षमा शनाखत गरेको देखियो र 16 जना सदस्यहरूले महन्त ठाकुरको पक्षमा शनाखत गरिएको देखियो र 1 जनाले कुनै पनि पक्षमा शनाखत नगरिकन तटस्थ रहेको देखियो। निर्वाचन आयोगले पार्टी फुटाएको भन्ने कुरा उहाँले कुन सन्दर्भमा भन्नुभयो यसको जवाब मैले दिनु पर्दैन। निर्वाचन आयोगमा गठन भएको इजलासले उहाँहरूको एउटै दलभित्र रहेको पक्षहरूको बीचमा रहेको सन्दर्भमा इजलासले निर्णय गरेको कुरा हो। अब त्यो चाहिँ निर्णय राजनीतिक दल सम्बन्धी ऐन 2073 को कानुनी व्यवस्था अनुसार अथवा त्यहाँ भएको व्यवस्था अनुसार चाहिँ गरेको निर्णय हो। र त राजनीतिक दल सम्बन्धी ऐन 2073 को जुन विवाद निरूपण सम्बन्धीका आधारहरू छन् र यहाँहरूलाई अहिले भर्खरै पनि मैले भने उहाँहरूको केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेको छ। 51 सदस्य रहेका मध्ये 34 सदस्यले एक पक्षमा चाहिँ सहमति रहेको शनाखत गर्नुभएको छ भने अर्को बाँकी रहेका सदस्यहरूले अर्को पक्षमा गर्नुभएको छ र मुख्य आधार त सदस्य सङ्ख्या नै आधार हो।
जब प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन गर्नको लागि सजिलो हुने गरी अध्यादेश ल्याए त्यसपछि निकै ठुलो हङ्गामा नेपालमा मच्यो। यो कुरा करिब अघिल्लो वर्षको हो। त्यति बेला जब उनले त्यो अध्यादेश ल्याए हाम्रो दल फुटाउनको लागि ल्याइयो भनेर जनता समाजवादी पार्टीले हङ्गामा गर्यो। सांसदहरूलाई होटल मेरियटमा थुनेर राखेको कुरा गरियो। कतिपय सांसदलाई अपहरण गरेर ल्याएको कुरा पनि चल्यो। पूर्व प्रहरी प्रमुख यसमा संलग्न भएका कुराहरू पनि आए। त्यसरी दल विभाजन गर्नको लागि कोसिस भएको कुरा चर्चा चलिरहँदा अचानक त्यति बेलाको राष्ट्रिय जनता पार्टी र त्यति बेलाको सङ्घीय समाजवादी पार्टी वाथुत्तै मिलेर जनता समाजवादी पार्टी भयो। फुट्न लागेको दल झन् जुट्यो, झन् मजबुत भयो, आजको ठाउँसम्म आइपुग्यो। त्यही पार्टीको उत्तरार्धमा आइपुग्दा र केपी शर्मा ओलीको सरकार उत्तरार्धमा पुग्दाखेरि जनता समाजवादी पार्टीको आधी भङ्गालोले केपी शर्मा ओलीलाई समर्थन गर्यो र उसले मन्त्रीहरू पठायो। तीनै मन्त्री कोही 13 दिनका भए, कोही 19 दिनका भए। ती 19 दिनका मन्त्रीहरूमध्ये केही मन्त्री अहिले उपेन्द्र यादवतर्फ लागेका छन् र करिब 34 जना सांसदहरू अहिले उपेन्द्र यादवतर्फ लागेका छन्। रेशम चौधरीले भीष्म पितामह भनेर चाहिँ महन्त ठाकुरलाई भने, तर उनले मत चाहिँ कतै दिएनन्, कसैलाई पनि दिएनन्। र यो लामो कचपचपछि र यसको आधिकारिकताको बारेमा प्रश्न उठिराखेको बेलामा उपेन्द्र यादवले राहतको महसुस गरेका छन्। त्यसपछि उनले भनेका छन् यो टुङ्गो लाग्ने बित्तिकै हामी यो हाम्रो सरकार हो, यो सरकारमा सदस्यहरू पठाउँछौँ र हाम्रो भागमा 4वटा मन्त्रालय परेको छ, त्यो चयनको प्रक्रिया अघि बढ्छ भनेर उनले सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। तर यो अहिलेको बहस टुङ्गो लागेपछि अबको उनको रणनीति चाहिँ के त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। पहिलो कुरा त के भन्दाखेरि अहिले 51 जना कुल सङ्ख्या रहेकोमा 34 जनाले हाम्रो पक्षमा, पार्टीको पक्षमा शनाखत गरिसक्नु भएको छ। त्यो भनेको अत्याधिक बहुमत र जहाँसम्म उहाँहरूको कुरा छ, यहाँ महन्तजी राजनजीहरूको कुरा छ, उहाँहरूलाई त हामीले घोक्र्याएर खेद्या त होइन नि। उहाँहरू आफै बाटो बिराउँदै कहाँ न कहाँ पुग्नु भएको छ। गलत बाटोमा, गलत राजनीतिमा, गलत ठाउँमा पुग्नुभयो होइन, हामीले त खेद्या होइन। अब उहाँहरू चाहिँ के छ भन्दाखेरि बिराएका बाटो र लिएका गलत नीतिलाई सच्याएर सार्वजनिक रूपले आत्मआलोचना गरेर आउनु हो भने यो पार्टी हो, पार्टीले विचार गर्छ। विचारको विपरीत हो त्यो कार्य गरेको, त्यसलाई आत्मालोचना पब्लिकले चाहिँ के छ आत्मा होइन, त्यो अलग कुरा हो। तर के भन्दाखेरि त्यो कार्य गलत हो र त्यसलाई आत्मालोचना गरेर आउनु छ भने पार्टीले विचार गर्छ उहाँहरू। त उहाँहरू आफै बाटो बिराउँदै कता भट्किँदै कहाँ प्रतिगमनकारी कहाँ पुग्नु भएको रहेछ हामीले गरे होइन त। अब पार्टीमा उहाँहरूलाई ठाउँ छ कि छैन? हेर्नुहोस् के छ भन्दाखेरि पार्टीमा अनुशासित भएर काम गर्ने सबैका लागि ठाउँ हुन्छ। हामीले चाहिँ कुनै ठुलो ताला लगाएर बन्द गरेर राखेका छैनौँ पार्टी। तर उहाँहरूले सोच्ने कुरा हो कि त्यो गलत नीतितर्फ, गलत कार्य, पार्टी विरोधी क्रियाकलापमा किन गर्नु हो भन्ने कुरा त उहाँले सोच्नु हो। हाम्रो पक्षबाट होइन, हामीले घोक्र्याएर पठाएको होइन। जनता समाजवादी पार्टी त्यत्तिकै बनेको होइन। टुटफुट यसले जति सायद अरूले देखेका छैनन्। राप्रपाले पनि यस्तै प्रकृतिको टुटफुट देखेको छ। तर जसपा बन्ने क्रममा अनेक मधेस केन्द्रित दलहरू जो जोडिएका छन्
त्यो हेर्दाखेरि यति टुटफुट नेपालका अन्य राजनीतिक दलले देखेका छैनन्। अहिले पनि त्यस्तै खालको टुटफुटबाट अब जसपा गुज्रने अवस्थामा पुगेको छ। एउटा समूह र अर्को समूहले चाहिँ के गर्छ त्यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेकै छ। र जसपामा यो विवादको त टुङ्गो लाग्यो, विश्राम यत्तिकैमा लाग्छ कि यहाँबाट विषय अझ तन्किएर हाँगा बिङ्गा हालेर ज्वरो पनि हालेर अझै अगाडि बढ्छ। प्रश्नहरू थुप्रै रहेका छन् र अहिले नै भन्न थालिएको छ जो महन्त ठाकुरको पक्षमा रहेका नेताहरू रहेका छन् कि उनीहरू भन्न थालेका छन् आज हामीसँग बहुमत पुगेन, भोलि जुटाउँछौँ भनेर। यो राजनीतिक चुनौती हो कि कानुनी चुनौती पनि हो? प्रश्न त्यहाँनिर पनि रहेको छ। यी प्रश्नहरू थुप्रै छन्। यसपछि चाहिँ जसपाको हालत के हुन्छ यी कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ जसपाको बारेमा। जसपाको आधिकारिकताको बारेमा प्रमाण जुटाउनको लागि भनौँ वा हरेक सांसदहरू को कतापट्टि छ भन्ने कुराको टुङ्गो लगाउनको लागि अहिले जेलमा रहेका रेशम चौधरी दिल्ली बजारबाट निर्वाचन आयोग पुगे। त्यहाँ पुग्नको लागि उनलाई ठुलै मेहनत परेको छ। पुग्दाखेरि उनी भित्र जाने क्रममा छोटो अभिव्यक्ति उनले दिएको छोटो अभिव्यक्तिमा म के कारणले जेल परे नेताहरूसँग प्रश्न गर्छु उनले प्रश्न गरेका छन् र त्यसपछि मैले कता मत हाल्ने त्यो कुरा नेताहरूसँग म सोध्छु उनले भनेका छन्। उनले दिएको उत्तर यति नै हो। एउटा प्रश्न उनलाई त्यही पार्टीको एकजना दिग्गज नेता हिसिला एमीले गरिन्, जसले रेशम चौधरीलाई प्रश्न गर्दै तपाईको नेता को हो भनेर प्रश्न गरिन्। उनले उत्तर त दिएनन्, तर हिसिला एमीको प्रश्न चाहिँ चर्कै प्रकारको छ। उनले म सल्लाह गर्छु भन्दै भित्र पसे। भित्र पसेर निस्किएपछि महन्त ठाकुरको उनले प्रशंसा गरे, भीष्म पितामह भने र उनले मेरो पार्टी अर्थात् जसपा म पक्षमा पनि म त्यसैको पक्षमा, विपक्ष पनि मेरो त्यही, पक्ष पनि त्यही, त्यसैले मैले कतै पनि मत हाल्दिनँ भनेर उनले कूटनीतिक जवाफ दिए, तटस्थता कायम गरे, कतै पनि नलाग्ने भनेर। उनले यसो किन गरे त? अनि उनले कससित सल्लाह गरे त? उनको खास नेता को रहेछ? उनले भीष्म पितामह भनेकै महन्त ठाकुर या उपेन्द्र यादव या अन्य कोही? त्यो कुरा अब प्रस्तुत गर्दैछौँ। जनता समाजवादी पार्टीबाट सदस्य भएर गरेको हुँ। त्यसै अनुसार निर्वाचित पनि तपाईँहरू समक्ष भरेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्ष पक्षीलाई र विशेषतः जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुर। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला,
तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिन, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनैतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन्, शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन्, चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तीनटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय। जसपामा यस्तो अवस्था आउँछ भनेर दुवै पक्षले सोचेका थिए होलान् कि थिएनन् होला, प्रश्न अझै पनि कायमै रहेको छ। महन्त ठाकुरतर्फ शरद सिंह भण्डारीदेखि लिएर राजेन्द्र महतोसम्म रहेका छन्। तर हिजो राजेन्द्र महतोको पार्टीको महासचिव भएका मनिष सुमन अहिले उपेन्द्र यादवतर्फ लागेका छन्। हिजो महन्त ठाकुरले मन्त्री बनाइदिएका राजकिशोर यादव अहिले उपेन्द्र यादवतर्फ लागेका छन्। यो खालको परिस्थिति जसपामा देखिएको छ र यो परिस्थिति आउला भनेर नसोचेको, यस्तो होला भनेर कल्पना नगरिएको अभिव्यक्ति राजेन्द्र महतोको यस प्रकारको रहेको छ। कुरा यतिमा मात्रै सीमित रहन्छ कि जसपाको विवाद अझ पर जान्छ अथवा जसपा टुक्रेर अर्को दल बन्नेछ अथवा नयाँ केही घटनाक्रम हुनेछ। के हुँदैछ त हामी एकजना नेताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनतालाई न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक के अरे विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो र यसबाट जनताको के अरे मत चाहिँ विभाजन हो। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो, त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो। यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो। त्यसैले त्यसको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ र यो हामी कतै विचलित हुनेवाला छैनौँ। यो प्राविधिक विभाजनबाट कुनै असर पर्नेवाला छैन। ढुक्क भएर नै केपी ओली वा देउपा हाम्रो लागि सब बराबर हो। हामी पहिलेदेखि भन्दै आएको, हाम्रो लागि त सबै प्रतिगमनकारी नै हो नि त। प्रतिगमनकारी संविधान बनाएको होइन, काङ्ग्रेस एमाले माओवादी सब मिलेर अनि प्रतिगमन केपीओले गरेकै थियो, त्यसको विरुद्ध लडेकै थियो र हाम्रो अगाडि त दुईटै बराबर। त्यसैले केपीओलाई पनि मद्दत गर्यो, देउपालाई पनि मद्दत गरेको नि त। दुईटैलाई मद्दत गर्यो, दुईटै बराबर त हो नि। दुईटै हाम्रो आफ्नो माग मुद्दा त सबैको अगाडि राख्ने गरेको छ नि त। एमालेलाई पनि राख्यो, कङ्ग्रेसलाई पनि राखिरहेको हो। अरूलाई सहयोग गर्नुभयो नि त। यो पार्टी दुर्भाग्यपूर्ण अवस्था तपाईँले भनिहाले नि। पार्टी फुटाउने एकताको लागि हामी मद्दत गरेका थियौँ। 1 साल पहिले पतनतिर गइरहेको उपेन्द्र यादवलाई हामी मद्दत गरेका थियौँ वैकल्पिक शक्ति निर्माणको लागि। आज त्यो चाहिँ दुर्भाग्यपूर्ण त्यसैले केही छैन। टेक्निकल तो प्राविधिक कारण विभिन्न कारण होला नि। अब यो टेक्निकल कारण पदरक्षा दुनियाँ होला नि, बाध्यता जोगाएर सरकार प्राविधिक आफ्नो पदरक्षा विभिन्न कारणले त होला, मजबुरी बाध्यता होला नि साथीहरूलाई।
त्यो मजबुरी पनि बुझिदिनु पर्यो नि, तपाईँहरूले बुझिदिनु परेन। त्यसैले केही छैन, त्यो मजबुरी सबै दिन रहँदैन। जुन मजबुरीका कारण जुन मजबुरीका कारण कुनै साथीले चाहिँ यताउता गरेको छ, त्यो मजबुरी आज हो भोलि रहँदैन, याद गर्नुपर्छ। त्यसैले आन्दोलनको पक्षमा, अधिकारको पक्षमा हाम्रा साथीहरू थियो र भोलिका दिन पनि रहन्छ। र यो निर्वाचन आयोगको निर्णय आउन दिनुहोस्। निर्वाचनको निर्णय आधिकारिकता निर्वाचन आयोग जनताले पो आधिकारिकता दिने हो त? यो प्राविधिक निर्वाचन आयोगले पार्टी बनाउने हो र? निर्वाचन आयोगले त पार्टी फुटाउने काम न गरेको हो। हामीले पार्टी फुटाउन मागे गरेको थिएन के? हामी पार्टी फुटाउन मागे गरेको, दलीयभान मागे गरेको थिएन। यो निर्वाचन आयोगको आफ्नो कानुन प्रक्रिया अपनाएर दलीयभान गरेको न हो। निर्वाचन आयोगले पार्टी फुटाउँदैमा पार्टी फुट्दैन के? पार्टी जनताबाट हुने हो, जनताबाट निर्माण हुने हो, जनताबाट पार्टी निर्माण हुन्छ। र यो देशमा वैकल्पिक शक्ति अभियान जुन हामी ल्याएका छौँ, त्यो वैकल्पिक शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ र शोषण उत्पीडनको निर्वाचन आयोगको फैसलापछि हामी आगामी निर्णय चाहिँ लिन्छौँ। जसपाको विवादले बिट मार्यो कि यो विवाद अझ अर्को कोणबाट आरम्भ हुनेछ? प्रश्न त्यहाँनिर रहेको छ। जसपाको आन्तरिक पार्टीको आन्तरिक विवाद कुन तहको हुनेछ, कुन तहको भएर टुङ्गिनेछ, त्यही पार्टीलाई नै जिम्मा दिन सकिन्छ। तर त्यो पार्टी यो सत्तारूढ दलको एउटा गठबन्धनकारी शक्ति हो। त्यसमध्येको एउटा पक्ष गरेर मुख पाएर बसेको छ मन्त्री परिषदमा सहभागी हुनको लागि। अर्को पक्ष विपक्षी हुने मुडमा पुगिसकेको छ। यो तहमा पुग्दा दलहरू टुटफुट हुनु लोकतन्त्रको लागि फलदायी पक्ष पक्कै पनि होइन, यसले हानि नै गर्छ। तर तिनै दल जो हिजो जुटे, तिनै दल आज फुटिरहेका छन्। के कारणले? टुट्नु फुट्नुको पछाडिको कारण के हो? स्वार्थ बाजिएको हो भने के कुरामा? यो कुराको पनि पर्याप्त जानकारी हुन जरुरी रहेको छ। यसमा पनि दलहरूले पारदर्शिता अपनाउन जरुरी रहेको छ। त्यसमाथि पनि उत्पीडनमा रहेको मधेसी समुदायको हित प्रवर्धन गर्नको लागि भनेर खुलेको हो जनता समाजवादी पार्टी। टुटफुटमा जानु भनेको त्यो पार्टी मात्रै फुट्नु हो कि त्यो समुदायको हित प्रवर्धन गर्नको लागि चुक्नु पनि हो त? प्रश्न त्यहाँनिर पनि रहिरहेको छ। र अहिले जसपाको आधिकारिकताको टुङ्गो लागिसकेपछि अब जसपा एउटा पक्ष सरकारमा जाने निश्चित छ। अर्को पक्षको गन्तव्य के हुनेछ यो कुरा चाहिँ अनिश्चित रहेको छ। र यसपछि दुवै पक्ष अझै अङ्कमाल गर्ने सम्भावना नाटकीय रूपमा छ कि त्यो च्याप्टर पनि क्लोज भएको छ त? प्रश्नहरू त थुप्रै रहेका छन्, तर जसपाले विश्राम लिइकन यसको उत्तर दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।